नमस्ते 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 रेडियो रामधुनी 91.9 मेगा हर्सको तरङ्गबाट तथा रेडियो रामधुनी www.radioramdhuni को युट्युब च्यानल तथा फेसबुकबाट आज हामी प्रत्यक्ष रूपमा हामी रेडियो रामधुनीको विशेष बहसमा हामी उपस्थित भइसकेका छौं। म प्रस्तुता रामानन्द चौधरी तथा आज तपाईहरूको माझमा हामी एकदमै हाम्रा पपुलर अनि हामीसँग एकदम ख्याति प्राप्त र हामी पूर्वको मुटुमा अवस्थित इटहरी उपमहानगरपालिकाको मेयर साहब द्वारिकलाल चौधरीको साथमा हामी कार्यक्रममा उपस्थित भइसकेका छौं र आजको कार्यक्रममा हामी अब द्वारिकलाल चौधरी ज्यूसँग हामी प्रत्यक्ष रूपमा विभिन्न किसिमका हाम्रा राजनीतिक तथा स्थानीय र आर्थिक र भौतिक रूपमा के कस्ता किसिमका विकासहरू भए र 5 वर्षमा के कस्ता किसिमका कारोबार अथवा के किसिमका विकास निर्माणका योजनाहरू सम्पन्न भए आदि इत्यादि क्षेत्रमा रहेर हामी यस कार्यक्रममा हामी कुरा गर्नेछौं। तसर्थ आजको पाहुना आजको गेस्ट इटहरी उपमहानगरपालिकाका मेयर श्री द्वारिकलाल चौधरीज्यूलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौं। धन्यवाद। मेयर साहबज्यू अहिले कतिको व्यस्त हुनुहुन्छ? म अरू बेलाको भन्दा अहिले बढी नै व्यस्त छु। म बिहानमा 3-4 बजे उठिसक्छु, बेलुका 10 बजेपछि म सुत्छु। लगभग म 6 घन्टा मुस्किलले अब राति आराम गर्छु र बाँकी म 18 घन्टा यो सार्वजनिक काम सार्वजनिक गतिविधिमै म व्यस्त छु। जस नित्य कर्म गरेर तपाई बाँकी काम चाहिँ आफ्नो ड्युटी अनुसार गर्नुहुन्छ? यस्तो छ, अब कतिपय त सेड्युल पनि हुन्छ। सेड्युल नहुँदाखेरि अचानक अर्को सेड्युलमा समय बित्छ। हजुर, यो भन्दा अगाडि इटहरी उपमहानगरपालिकाको मेयर हुनुभन्दा अगाडि हाँसवसा गाविसको अध्यक्ष पनि भइसक्नु भयो र अहिले इटहरी उपमहानगरपालिकाको मेयर हुँदै हुनुहुन्छ र छँदै हुनुहुन्छ र अहिले यो 5 वर्षको जुन सेरोफेरोमा हैन के गर्नुभयो र के छ यो 5 वर्षको सेरोफेरोको हाम्रो इटहरी उपमहानगरपालिकाको जुन किसिमको जुन मेयर हुनुभयो यो 5 वर्ष अनुभव बताइदिनुस् न। म यो जभन्दा अझ अगाडि पनि जान्छु। म अहिले इटहरीमा गाभिएको ठुलो गाउँपालिका जनसङ्ख्याको हिसाबले भूगोलको हिसाबले त्यसको अध्यक्ष मात्रैको जिम्मेवारी मैले सम्हालिनँ। मैले हाम्रो महान क्रान्तिकारी गौरवशाली पार्टी नेकपा एमालेको जिल्ला अध्यक्षको भूमिका पनि निर्वाह गरेँ, एउटा अत्यन्तै सङ्गीन घडीमा। त्यसकारण त्यसको ऐतिहासिक पृष्ठभूमि पनि बताउँदा राम्रो हुन्छ। जतिखेर हाम्रो मुलुकमा अब प्रतिगमन थियो, त्यसका विरुद्ध 62-63 को आन्दोलन उत्कर्षमा पुग्यो र हामीले 250 वर्षदेखि वंश परम्पराको आधारमा चल्दै आएको सामन्ती निरङ्कुश राजतन्त्रको अन्त गऱ्यौँ। पछि तराई मधेसमा मधेस आन्दोलन पनि उठ्यो, मधेस विद्रोह। त्यो विद्रोहको कारणबाट हामीले सङ्घीय लोकतान्त्रिक समावेशी गणतन्त्र हामीले घोषणा गऱ्यौँ। यसलाई संविधान जारी गरेर संस्थागत गऱ्यौँ। तर दुर्भाग्य के भन्दाखेरि सङ्घीय लोकतान्त्रिक समावेशी गणतन्त्र यो व्यवहारमा मैले अभ्यास भइरहेको पाइरहेको छैन। यसमा राजनीतिक दलहरू इमान्दार छैनन्, मलाई चाहिँ त्यस्तो लाग्छ। यो राजनीतिक दलहरू किन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा इमान्दार नभएको होला? म त्यसमा आउँछु रामानजी।
म समग्र मुलुकको त म चर्चा गर्दिनँ। म जिल्ला अध्यक्षको भूमिका निर्वाह गरेको हुनाले मैले सुनसरीको चाहिँ थोरै संक्षिप्तमा मैले जे भोगेँ, मैले जे देखेँ र आज जे भोग्दैछु, म सम्पूर्ण नगरवासी, देश विदेशमा रहेका सारा नेपाली दाजुभाइ दिदीबहिनीले पनि जानकारी पाउन् भनेर म सत्य कुरा बताउँदैछु। पहिला यो केन्द्रीकृत एकात्मक शासन व्यवस्था हुँदाको जुन राज्यको संरचना थियो, त्यतिखेर 49 गाविस र 3टा नगरपालिका थियो। हामी संहितामा गएपछि राज्यको पुनर्संरचना गर्नुपर्ने भयो। संविधानले 3 तहको सरकारको व्यवस्था गरेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह, स्थानीय सरकार। त्यसो हुँदाखेरि अब 49 गाउँ विकास र 3टा नगरपालिकालाई नयाँ स्वरूपमा यो सङ्घीय संरचनामा लाँदाखेरि यसमा त्यतिखेर सङ्घीय मामला मन्त्री प्रकाशमान सिंह हुनुहुन्थ्यो र हाम्रोमा एलडिओ रामप्रसाद बागले हुनुहुन्थ्यो। त्यतिखेर जिल्ला विकासको सिफारिसमा आएको थियो। हामीले थुप्रै पटक हाम्रो सदरमुकाम इन्द्रामा छलफल गऱ्यौँ। त्यसले नभएर हामीले जिल्ला बाहिर पनि गएर छलफल गऱ्यौँ। नेकपा एमालेको तर्फबाट म प्रतिनिधित्व गर्थेँ। नेपाली कङ्ग्रेसको तर्फबाट अहिले प्रदेश सभाको माननीय श्री राजीव कोइरालाले गर्नुहुन्थ्यो, उहाँ नेपाली कङ्ग्रेस सभापति, र माओवादीको तर्फबाट माननीय प्रदेश सभाको उपसभामुख शारदा पोखरेल र सङ्घीय संसद माननीय श्री रामकुमारी प्रतिनिधित्व गर्नुहुन्थ्यो। हामीले लामो छलफल बहस गऱ्यौँ र त्यसमा मेरो जोड के थियो भन्दाखेरि संहिताको मूल मर्म र भावना अनुसार हामीले स्थानीय तहको संरचना निर्माण गरौँ। त त्यसमा के छ भने मेरो इमान्दारीपूर्वक योगदान छ, उहाँ साथीहरूको पनि योगदान छ। त्यसैले अहिले हामीले 2टा उपमहानगरपालिका, 4टा नगरपालिका र 6टा गाउँपालिका हामीले पाएका छौँ। र सुनसरीको विशेषता के हो भन्दाखेरि यहाँ विभिन्न जात जाति भाषा भाषीहरूको यो सङ्गम थल हो। भौगोलिक हिसाबमा यहाँ केही पहाडी भूभाग पनि छ उत्तरको, र समथर मैदान पनि छ। विभिन्न स्थान विशेष अनुसार त्यहाँका आदिवासी जनजातिहरू, रैथानेहरू बसोबास गर्दै आएका छन्। समयक्रममा पहाडबाट पनि र तराईका अन्य जिल्लाबाट पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू बसाइ सर्दै आउनुभएको छ। यी सबै कुराहरू छ। यी सबै कुरा हुँदा हुँदै मूलत त्यहाँका रैथाने आदिवासी जनजाति उनीहरूको सघनता, उनीहरूको घनत्व कमजोर नहोस्, उनीहरूको घनत्व अझ बलियो बनोस्, ताकि के छ भने उनीहरूले राज्यमा आफ्नो पहिचान प्रतिनिधित्व गराउन सफल बनोस्। कतिपय ठाउँमा आदिवासी जनजातिहरूको सघनता कमजोर बनाउने, उनीहरूलाई पछाडि पार्ने यो खालको दाउपेच षड्यन्त्र पनि भइरहेको हामी देख्छौँ। नभएको होइन, राजनीतिमा अब हाम्रो जस्तो मुलुकमा यो सामान्य कुरा भयो। मैले यति नै भने। त्यसकारण अहिले यो जुन 12वटा स्थानीय तहमा 2टा उपमहानगरपालिका, 4टा नगरपालिका, 6वटा गाउँपालिका जो बनाउन हामीले सफल भयौँ, हाम्रो ठुलो मेहनत यसमा छ। हामी सबै इमान्दारपूर्वक यसरी यो पुनर्संरचना गर्न लाग्यौँ र सफल भयौँ। अब स्थानीय तहको चुनाव पनि घोषणा भइसकेको छ। त्यसकारण सबै जात जाति भाषा भाषीहरू आफ्नो पहिचान प्रतिनिधित्व गराउन सफल हुन्छन् र
साँच्चै नै सङ्घीयता को अभ्यास गरेकोमा उनीहरू गौरव गर्नेछन् भन्ने मलाई विश्वास छ। मैले यो अलिकति ऐतिहासिक पृष्ठभूमि बताएँ। अब म तपाईँले गर्नुभएको प्रश्नको जवाफमा आउँछु कि अब यो 5 वर्ष मेरो कार्यकाल सकिने लाग्दाखेरि मेरो कार्यकालको समीक्षाको जुन सन्दर्भ छ, मैले फेरि पछाडि फर्किन्छु कि इटहरी उपमहानगरपालिका घोषणा भइरहँदाखेरि साबिकको अब 9वटा वार्ड इटहरी नगरपालिका र बाँकी हाँसपोसा, पकली, एकमा, हाँसपोसा, पकली, एकमा, खनार 4वटा गाउँपालिका इटहरीमा समाहित गरेर उपमहानगरपालिका भएका हुन्। अब इटहरी साबिकको इटहरी उपमहानगरवासी भए। अरू के छ भने साबिकका गाउँवासी एकैपटक नगरवासी होइन उपमहानगरवासी भए। त्यसो हुँदाखेरि अब गाउँको लागि त ठुलै छलाङ मारे जस्तो घोषणाको हिसाबमा, नामको हिसाबमा। तर के छ भने साँच्चै नै त्यो तहको सेवा सुविधा चाहिँ प्राप्त गर्छ कि गर्दैन भनेर चाहिँ जनताको मनमा अनेकौँ अब प्रश्न र शङ्काहरू थिए। अनि अघि नै यहाँले चर्चा गर्नुभयो, म हाँसपोसा, साबिकको हाँसपोसा अब गाउँको बासिन्दा मेयरको रूपमा निर्वाचित भएँ। त्यसकारण उहाँहरूको भावना मागलाई सम्बोधन गर्न त्यति सजिलो थिएन, धेरै नै चुनौती थियो। विकास निर्माणको हकमा, पूर्वाधारको हकमा साबिकको इटहरीमा त केही अब कालोपत्र पिच सडकहरू थिए, अलि अब ठुल्ठुला पुलहरू पनि थिए। तर गाउँतिर चाहिँ त्यो भौतिक पूर्वाधारहरू अत्यन्तै कमजोर थियो। साबिकको हाँसपोसा बाहेक साबिकको हाँसपोसामा चाहिँ तरहरा अलिकति अब सचेत, अलि अब सम्पन्न, अलि ठुलो जनसङ्ख्या भएको, सघनता भएको अहिलेको 20 नम्बर वार्ड इटहरीको साबिकको हाँसपोसाको 2 नम्बर वार्ड बाहेक अन्त थिएन। त्यसले गर्दाखेरि अहिले अब हाम्रो यो विकास निर्माणको कुरा गर्दाखेरि फेरि विकास निर्माणको बारेमा चाहिँ अब व्यक्ति पिछेको बुझाइ फरक छ। विकास भन्नाले चाहिँ अब केवल यो चाहिँ पूर्वाधार मात्रै भने पनि नबुझौँ। विकासका अनेकौँ आयामहरू छन्। त्यसमध्ये मूलत हाम्रो नेपाली समाज, हाम्रो मनोविज्ञान भनेको चाहिँ पूर्वाधार नै हेर्दो रहेछ। त्यसै गर्दाखेरि अहिले त्यो जे धुलामे हिलामे बाटोहरू थिए गाउँको, बहुवर्षीय योजना अन्तर्गत हामीले 200 किलोमिटर बाटो बनाइसक्यौँ। कालोपत्र सडककै कुरा गर्दाखेरि हामीले बजार केन्द्रित वार्डमा 4 नम्बर, 5 नम्बर, 6 नम्बरमा हामीले यो सबै जोड्दाखेरि 100 किलोमिटर हामीले यो ब्लक इन्टरलक ओछ्याइसक्यौँ र हामीले 2 दर्जनभन्दा बढी मोटरेबल ब्रिजहरू उद्घाटन गरिसक्यौँ। केही ठुला पुलहरू हामीले भर्खरै शिलान्यास गरेका छौँ। यो भौतिक पूर्वाधारतर्फको कुरा भयो। अब त्यसै गरी शिक्षाको कुरा गर्दाखेरि अनेकौँ व्यतिथि थिए। हाम्रोमा 36वटा सामुदायिक विद्यालय, 200 जति निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू। त यसका लागि हामीले नगर शिक्षा ऐन पनि बनायौँ, नगर शिक्षा समिति गठन गऱ्यौँ। यो मार्फत हामीले निजी क्षेत्र र सामुदायिक विद्यालयमा रहेका कमी कमजोरी हटाउने हामीले प्रयत्न गऱ्यौँ। अहिले हामी नगरपालिकाबाट हाम्रो सामुदायिक विद्यालयको गतिविधिहरू अवलोकन गर्न सक्छौँ। हामीले नगरपालिकाबाट आधारभूत तहको परीक्षा सञ्चालन गऱ्यौँ। यो शैक्षिक उन्नयनको लागि एउटा महत्त्वपूर्ण काम थियो। निजी क्षेत्रकै पनि के भन्दाखेरि हामीले जुन परीक्षा सञ्चालन भयो त्यसबाट निजी क्षेत्रमा पनि कमी कमजोरी के रहेछ त्यो थाहा पायौँ हामीले। यी सबै कुराहरू अझ के अरे निजी क्षेत्रले चाहिँ मनपरी चर्को शुल्क असुली गर्ने
मापदण्ड विनय विद्यालय सञ्चालन गर्ने यी लगायतका कामहरू। हजुर, स्थानीय तहमा शिक्षा ऐन बनाइराख्दाखेरि त्यतिखेर केही विवादित कुराहरू पनि आएका थिए। यस्तो छ, अब वाद विवाद हुनु राम्रो कुरा हो। वादे जायते तत्त्वबोध। हामीले यो दही महीबाट सजिलै घिउ निकाल्न सक्दैनौँ नि, त्यहाँ त मथ्नुपर्छ नि त। त्यसैले के छ भने हाम्रो विचारहरू पनि मन्थन, त्यो वाद विवाद महाविवादबाट एउटा अन्तिम सत्यमा आइपुग्छ। त्यसलाई म अन्यथा मान्दिनँ। मैले शिक्षा क्षेत्रमा संक्षिप्त कुरा गरेँ। स्वास्थ्यको क्षेत्रमा चाहिँ यत्रो उपमहानगरपालिका घोषणा भइसक्यो, एउटा अस्पताल थिएन, प्राथमिक स्वास्थ्य केन्द्र। हामीले के भने कुनै यो अधिराज्यभरिमा 753 स्थानीय तहमा कुनैले अस्पताल घोषणा गरेन। हामीले इटहरी अस्पताल घोषणा गऱ्यौँ, 1500को आकस्मिक सेवा सुरु गऱ्यौँ। हामीले बजेट विनियोजन गरेर आवश्यक स्वास्थ्यकर्मी, जनशक्ति अनि उपकरण, औषधि, भवन यी लगायतमा हामीले लाग्ने गऱ्यौँ। अझै यसमा म दाबी गर्छु, हामीसँगै रहेको उपमहानगरपालिका धरानले त्यति लगानी गर्नुपर्थ्यो, किन बिपिकेआई छ। सदरमुकामको नगरपालिका इनरवाले पनि सहयोग गर्दै, त्यहाँ के भने जिल्ला अस्पताल छ। हाम्रो छिमेकी जिल्ला महानगरपालिका विराटनगरले पनि स्वास्थ्य त्यो लगानी पर्दै, किन भन्दाखेरि त्यहाँ कोशी अस्पताल छ र अरू निजी क्षेत्रको चाहिँ साधन सम्पन्न, सुविधा सम्पन्न अस्पतालहरू छन्, हाम्रोमा छैन। त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा इटहरीले बढी लगानी गरेको छ। यद्यपि के अरे अहिले यो 1500को अस्पताल यो पर्याप्त होइन। स्थानीय तहले 1500को अस्पताल मात्रै सञ्चालन गर्न पाउँछ, नियमन गर्न पाउँछ, त्योभन्दा माथिको। यद्यपि हामीले कम्तीमा 200-300 बेडको अस्पताल इटहरीमा चाहिन्छ भनेर हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई माग गरेकै हौँ, अब घचघचाएकै हौँ। अहिलेसम्म त्यो सम्बोधन हुन सकेको छैन। मैले यो स्वास्थ्यको क्षेत्रमा कुरा गरेँ। शिक्षाको क्षेत्रमा कुरा गर्दाखेरि हैन, उपमहानगरपालिका भइरहँदाखेरि यहाँनिर एउटा विश्वविद्यालयको खाँचो छ भन्ने बौद्धिक सर्कलले कुरा उठाइरहेका छन्। राम्रो कुरा गर्नुभयो यहाँले। खप इन्जिनियरिङ कलेज भक्तपुरमा चलिरहेको छ। हामीले पनि खप इन्जिनियरिङकै अवधारणामा यहाँका जेहेन्दार, गरिब विपन्न परिवारका छोराछोरी, अब यसमा चाहिँ अलिकति मलाई बढी छोएको छ। किन भन्दाखेरि म पनि कुनै बेला इन्जिनियर हुन चाहन्थेँ र मैले के अरे साइन्स पढाएको थिएँ सर्टिफिकेट लेभलमा, तर त्यति तत्कालीन परिस्थितिले मेरो त्यो चाहना पुरा भएन। त्यसकारण यहाँ थुप्रै म जस्ता हजार घर परिवार विद्यार्थीहरू पीडित छन्। त्यो के अरे उनको आर्थिक अवस्था कमजोर भएकै कारणले के भन्दाखेरि ऊ डाक्टर इन्जिनियर बन्न सकेका छैन। त्यस कारण कम्तीमा अब यो मेडिकलतर्फको होइन, इन्जिनियरिङतर्फको चाहिँ सञ्चालन गर्न सकिन्छ कि भनेर प्रयत्नका लागि मैले भक्तपुर आफै खप इन्जिनियरिङ कलेजमा गएँ। त्यहाँका अब डिनहरूसँग, चिफहरूसँग म छलफल गरेँ। हामीले त्यहाँको भक्तपुरको मेयरसँग पनि मैले लामो छलफल सम्वाद गरेँ। अब यो एकैपटक अब नहुने रहेछ। तपाईँले अलिक गतिले अब भवन बनाउन चाहनुभयो भने तपाईँ त्यसका लागि फाउन्डेसन तयार गर्नुपर्ने छ। त्यहाँ पहिले नै के छ भने नगरपालिकैबाट +2 सञ्चालन गरेको रहेछ र पछि त्यसलाई त्यो इन्जिनियरिङ कलेजको रूपमा चाहिँ मर्ज गरेको छ। त्यसका लागि चाहिने जग्गा, त्यसका लागि चाहिने के अरे बिल्डिङ, यो सबै कुराहरू हेर्दाखेरि अलि हामी निकै नै ढिलो भइसकेका छौँ। त्यसकारण हामीले चाहँदै पनि खप इन्जिनियरिङ जस्तै इन्जिनियरिङ कलेज अब सञ्चालन गर्न सकेनौँ, खोल्न सकेनौँ। यद्यपि हामीले इन्जिनियरिङ कलेजको लागि बजेट चाहिँ अवधारणा हामीले ल्याएका छौँ। त्यसका लागि सुरुमा जग्गा व्यवस्थापन गर्ने र त्यसका पूर्वाधारहरू तयार गर्ने। अहिले हाम्रो कार्यकालमा भएको भए त राम्रो हुन्थ्यो, यसमा हुन सकेन। म दुःख व्यक्त गर्न चाहन्छु यसमा। जस्तै अब उपमहानगरपालिका भइरहँदाखेरि हैन, कता कता सुनिन्थ्यो कि इटहरी क्षेत्रभित्र एउटा टिचिङ हस्पिटल आउँदैछ, यो जनताको माझमा कतै कतै सुनिन्थ्यो हैन।
यस्तो छ टिचिङ हस्पिटल होइन यो ट्रामा सेन्टर भनेको अब यो चौबाटो भयो उत्तर दक्षिणको अब किमाथाङका र जोगबनी 6th लेन अब पूर्व पश्चिम मेची महाकाली यो हाइवे इन्टरसेक्ट गर्ने इटहरीको मुख्य अब चोकबाट त्यसले गर्दाखेरि जति धेरै अब मोबिलिटी भयो यो सवारी साधन इत्यादिको त्यति नै दुर्घटना हुने सम्भावना रहेछ 1 मिनट ढिलो गरिकन घाइते पुग्दाखेरि अकालमा चाहिँ मृत्युवरण गर्नुपर्ने हुन्छ त्यसकारण इटहरीमै भयो भने अब समयमै घाइते बिरामी पुग्यो भने उपचार पाउने जीवन ज्यान जोगिन सक्छ त्यसको लागि छलफल इत्यादि भएको थियो तर अब के भने सङ्घीय सरकार बाट चाहिँ अब यो सब कुराहरू अगाडि बढ्न सकेन चाहेको भए सङ्घीय सरकारले थुप्रै सरकारी जग्गाहरू छन् जस्तै रेशम खेती जुट खेती कृषि अनुसन्धान केन्द्र अनि नागरिक उड्डयन प्राधिकरणको चाहिँ अब यो 17 नम्बरमै अहिलेको यो सुपर मार्केट भाटपट्टि निवासतिरको चाहिँ 6 बिघा जग्गा छ त्यो लडिरहेको छ यो गर्न सकिने होइन हामीले नै पनि जग्गा त्यो स्वीकृत भएको भए जग्गा व्यवस्थापनका लागि लाग्न सक्थ्यौँ यो सबै कुराहरू हुन सकेन यसका लागि के प्रयत्न जारी राख्न जारी छ 5 वर्ष अब मेयर भइरहँदाखेरि कतिको सफल हुनुभयो कतिको असफल हुनुभयो हैन के छ यसको बारेमा अब यस्तो छ म अलिकति फेरि कुरा जोड्छु अबको 50 वर्षमा इटहरी कहाँ पुग्ने उपमहानगरपालिका हो नि त्यसकारण उपमहानगर भन्ने बित्तिकै के बुझ्छ त यो के भन्दाखेरि सहर ठुलो सहर यसलाई बजार बनाउने कि सहर बनाउने धेरै मान्छे बजार बनाउने चिन्तनबाट माथि उठ्न सकेका छैन त सहर बनाउने हो सहर बनाउनको लागि हामीले ठुलै सपना देख्नुपर्छ र हाम्रो छाती पनि ठुलै हुनुपर्छ यो सानो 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 चित्तले चाहिँ यो सहर बन्दैन त्यसकारण संसारका सहरहरू कसरी बने मैले धेरै देश त घुम्न पाएको छुइनँ मलाई त्यो सौभाग्य मिलेन तर ती संसारका सहरहरू कसरी बने अध्ययन त गर्नुपर्छ नि रोम सहर एकै रातमा बने होइन त्यसकारण 5 वर्ष पर्याप्त थिएन केवल हाम्रो मात्रै साधन स्रोतले चाहिँ सहर बन्दैन सहर बन्नका लागि धेरै कुराहरू चाहिन्छ त्यसमा हामीले चुनावी घोषणापत्रमा त ल्याएका थियौँ तर हामीले त्यसमा सफल हुन सकेनौँ बाहिरी चक्रपथ निर्माणको लागि मैले धेरै सङ्घर्ष गरेँ मैले सङ्घीय सरकारको अर्थमन्त्रीलाई भेटेर कुरा राखेँ अनि उहाँले मेयर साहब तपाईँले त मेरो काँधमा ठुलै जिम्मेवारी दिन आँट्नुभयो मैले के भनेको थिएँ प्रदेशको राजधानी त अब विराटनगर भयो ठिकै छ अब नयाँ दिल्ली राजधानी इन्डियाको तर नजिकै सहर नोइडा छ नि त्यसकारण नजिकैको सहर इटहरीलाई पनि एक आधुनिक व्यवस्थित भव्य सहर बनाउने दिशामा अगाडि लैजाउँ न भन्दाखेरि उहाँ मुसुक हाँस्नुभयो म नीति कार्यक्रम बजेटमा सम्बोधन चाहिँ म विश्वासमा परेँ तर त्यो नीति कार्यक्रम बजेटमा परेन म पछि फेरि प्रदेश सरकारको प्रमुख मुख्यमन्त्री माननीय शेरधन राईलाई भेटेर मैले ड्राफ्ट गरेर दिएँ कि इटहरीलाई एक आधुनिक व्यवस्थित सहर निर्माणको लागि बाहिरी चक्रपथ आवश्यक छ हामीले 42 किलोमिटर एलाइनमेन्ट गरि नै सकेका छौँ नीति कार्यक्रम बजेटमा आयो यही चालु आर्थिक वर्षदेखि यसको सम्भाव्यता अध्ययनको काम अगाडि बढाइने तर कोभिडको कारणबाट बढ्न सकेन सरकार फेरबदल भयो यो सबै कुराहरू काठमाडौँ जस्तै बाहिरी चक्रपथ इटहरीलाई आवश्यक भइसक्यो त्यो बाहिरी चक्रपथ निर्माण भयो भने ती ग्रामीण क्षेत्रका दूर दराजमा एउटा के अरे गतिलो पूर्वाधार त्यहाँ पुग्नेछ र त्यहाँ उद्योग धन्दा काल कारखाना त्यहाँ उत्पादन सुरु हुनेछन् त्यहाँ रोजगारी सृजना हुनेछन् त्यहाँ भौतिक पूर्वाधारको विकास मात्र होइन त्यहाँ आर्थिक विकासका गतिविधिहरू पनि अगाडि बढ्नेछन् र इटहरीका नागरिकहरू समृद्ध बन्नेछन् आर्थिक हिसाबले इटहरी आर्थिक रूपमा
सम्पन्न एउटा सहर हुनेछन्। कोही बेरोजगार हुने छैनन्, कोही के छ भने उपचार बिना मर्ने छैनन्, कोही भोकै मर्ने छैनन्, कोही के छ भने माग्दै हिँड्नु पर्ने छैन। त्यो सपना हामीले देख्नुपर्छ। म यसबाट निराश छुइनँ। अझै के छ भने आगामी दिनमा यो कार्यक्रमलाई सशक्त ढङ्गले अगाडि बढाउनुपर्छ। अहिले पनि हामीले 1.25 अरब वर्ल्ड ब्याङ्क को नेपाल सरकारलाई ऋण, हामीलाई अनुदान, त्यसका लागि 2टा योजना छनौट गर्ने। हामीले सहर केन्द्रित ढलनाला व्यवस्थापन, ढल्नेको सहर भनेर भनिन्छ इटहरी, अनि टेङ्गडा डाइभर्सन र अर्को बाटो यो ग्रामीण क्षेत्रमा ग्रामीण सेउती खोलाको डाइभर्सन हामीले गरिसकेका छौँ। सेउतीको डाइभर्सन हामीले गरिसके तटबन्धन, त्यो चाहिँ बुढी खोलामा हामीले त्यो सेउती होइन सेरा खोला, सेउती यता रामधनीमा आउँछ, सेरा इटहरीमा आउँछ। सेरा खोलाको डाइभर्सनको काम अगाडि बढिसकेका छ। त्यसका तटबन्धनको काम अझै अब केही हामीले अगाडि बढायौँ, केही गर्न बाँकी छ। त्यसलाई व्यवस्थित गर्न जरुरी छ। त्यो भइसकेपछि हामीले टेङ्डाबाट प्रताडित अथवा साल बसाली इटहरी डुबानबाट पीडित हुँदैन। मैले यति कुरा राखेँ पूर्वाधारको। अब एउटा कुरा हैन, चुनाव यस आगामी चुनावमा अब जुन पहिलाको चुनाव पनि थियो र आगामी चुनाव पनि धेरै पार्टीहरूले के भनेका छन् भने आकाशे पुल हामी बनाउँछौँ। पहिला पनि यो कुरा निस्कियो। यो आकाशे पुलको योजनाहरू कता के भएछन्? आकाशे पुल हामीले सुरुको वर्षमा नीति कार्यक्रम बजेट बनाइरहँदाखेरि त्यसमा छलफल गऱ्यौँ। पछि के भन्दाखेरि यो 6th लेनको काम सुरु हुने, त्यो चाहिँ फेरिकेर हटाउनु पर्ने, यो सबै कुराहरूमा चाहिँ ठुलो छलफल बहस भयो र त्यो के अरे सुरुको वर्षमा चाहिँ त्यो नीति कार्यक्रम बजेटमा आएन। पछि जुन अस्तव्यस्त देखियो त्यहाँ इटहरीमा, अनि हामीले चाहिँ 2टा स्काई ब्रिजको डिपिआर डिजाइन इस्टिमेट तयार गरेर प्रदेश सरकारले दिएको थियो। प्रदेश सरकारले चाहिँ अब छिटै टेन्डर हुने, टेन्डरमा गइसक्यो भनेको थियो। पछि कोभिड के इत्यादिको कारणले चाहिँ त्यो अगाडि बढ्न सकेन, त्यो स्थगित भयो। यसैमा म जोड्न चाहन्छु, हामीले हाइराइज बिल्डिङ, मैले बुर्ज खलिफा, मैले सपिङ कम्प्लेक्सको कुरा भनेको थिएँ। अहिले के छ भन्दाखेरि भाट भटेनी सुपर मार्केट अब छ, त्यो एनजी क्षेत्रसँग त्यो हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसबाट हामी अहिले पछाडि हट्यौँ। अर्को के भन्दाखेरि फन पार्क अब वार्ड पछि चाहिन्छ। निजी क्षेत्र त्यहाँ इपी ल्यान्ड ले सञ्चालन गरेको छ। त्यसकारण अब यो के अरे एक्लै नगरपालिकाले सञ्चालन गर्ने यो धेरै चुनौती हुन्छ। त्यसकारण निजी क्षेत्रसँग मिलेर यो विभिन्न वार्डमा गर्न सकिन्छ। ताल तलैयाको बृहत्तर विकास यो प्रदेश सरकार म आफै गर्छु भन्ने हिसाबले अब बढी आकाङ्क्षी भएर अगाडि बढ्यो। त्यतिखेर पनि मैले के भनेको थिएँ, यो चाहिँ स्थानीय तहलाई नै दिनुपर्छ, किनभने अहिले 25 हेक्टरमा छ, कम्तीमा 200 हेक्टर जमिन चाहिन्छ। संविधानमा जग्गा हस्तान्तरण गर्ने व्यवस्था चाहिँ स्थानीय सरकारलाई छ। केन्द्रीय सरकारको, सङ्घीय सरकारको स्वामित्वमा सम्पूर्ण सार्वजनिक जग्गा वन जङ्गल रहनेछन् भनेका छन्। त्यसले गर्दाखेरि त्यो भने जस्तो काम हुन सकेन। यसका लागि के भन्दाखेरि यो पिपिपी मोडलमा हामीले संसारको धेरै मुलुक र यो खालको अब सङ्ग्रहालय होस्, अब यो खालको अब भनौँ न यस्तो के अरे रमणीय स्थलहरू, पर्यटकीय क्षेत्रहरू, पार्कहरू त्यसरी पिपिपी मोडलमा संसारका धेरै सहरहरूले बनाएका छन्। अहिले हामीले के भन्दाखेरि एउटा ठुलो गौरवको योजना हामीले भर्खरै शिलान्यास गऱ्यौँ। शीत भण्डार सहितको कृषि बजार। अहिले इटहरी उपमहानगरपालिका भए पनि यहाँको आर्थिक सम्बन्ध अहिले पनि के भन्दाखेरि कृषिमा आधारित छ। उपमहानगर सहर भइसकेपछि त्यहाँ त उद्योग धन्दा बन्द, व्यापार इत्यादि भन्ने बुझिन्छ नि। तर अहिले पनि के भन्दाखेरि हाम्रो जीवन यहाँ के अरे कृषिबाट चलिरहेको छ अधिकांश क्षेत्र। त्यसमा म जोड्न चाहन्छु 10 किलोमिटर सुनसरी मोरङ सिंचाई नहर यो हाम्रो इटहरीमा छ। त्यसमा
10 नम्बर, 11 नम्बर, 12, 13, 14, 15, 16को अधिकांश भूभाग सिँचाइ हुन्छन्। हजारौँ हेक्टर जमिन, त्यसले किन अझै पनि इटहरी अन्नको भण्डार हो। त्यसकारण मैले भन्दै आएको थिएँ, आत्मनिर्भर अर्थतन्त्रको भ्रूणको बीजारोपण गरौँ। त्यो हामीले प्रयत्न पनि गऱ्यौँ। आत्मनिर्भर अर्थतन्त्र भनेको हामी केमा चाहिँ आत्मनिर्भर हुन सक्छौँ? मलाई के विश्वास छ भने चाहिँ हामीले धान चामलमा आत्मनिर्भर हुन सक्छौँ, तेलहनमा चाहिँ म देख्दिनँ। त्यसै गरी के छ भन्दाखेरि हामी दालमा आत्मनिर्भर हुन सक्छौँ। त्यसै गरी के छ भने हामी माछा, मासु, अन्डा इत्यादि दुधमा आत्मनिर्भर हुन सक्छौँ। त्यसपछि के छ भने हामी बाहिर आपूर्ति गर्ने अवस्थामा जान्छौँ। त्यसबाट के हामीलाई आय आर्जन पनि हुन थाल्छौँ हो। यसका लागि के छ भने हामीले कृषि महाशाखा मार्फत, पशुपन्छी महाशाखा मार्फत हामीले थुप्रै काम अगाडि बढाएका छौँ। कृषकहरूलाई अब हामीले अब ज्ञान सिप दिने कुरा त छँदैछन्, अनि उपकरणहरू पनि हस्तान्तरण गरेका छौँ। उन्नत जातको अब बिउ बिजन भयो, उन्नत जातको अब पशुपन्छीहरू भयो, यो सबै कुराहरू चलिरहेको छ। यद्यपि के छ भने जति के छ भने आकारमा हामीले ती लक्षित समुदाय, लक्षित वर्ग, लक्षित परिवारलाई नगरपालिकाबाट कन्ट्रिब्युसन गर्नुपर्ने हो। त्यो बजेटको आकार चाहिँ सानो नै हो। सङ्घीय सरकारले दिएको सशर्त अनुदान पनि पर्याप्त होइन। जस्तै अब कृषि क्षेत्र छन् हाम्रो इटहरी उपमहानगरपालिका, अब यसमा चाहिँ के छ भने जस्तै अब बिउ भण्डारणको लागि अघि भन्नुभयो होइन, त्यस पछाडि अब कृषि भवनहरू, कृषि तालिम केन्द्रहरू होइन, र कृषकलाई दिने जुन तालिमहरू छ नि, के कस्तो भइरहेछ? यहाँले एकदम राम्रो प्रश्न उठाउनु भयो। बिउ बिजन भण्डारको लागि चाहिँ इटहरी 5 मा चाहिँ खाद्य गोदाम छ। त्यो राज्यबाट कृषि सामग्री संस्थान मार्फत चलिरहेको छ। अनि उन्नत जातको बिउ बिजन उत्पादन गर्ने धान, गहुँ, मकै, त्यसै गरी माछाका भुरा, अनि अब सुँगुर बङ्गुर, त्यो कृषि अनुसन्धान केन्द्र हामीसँगै इटहरीमा छ। यो गौरव हामीलाई छ। तर त्यहाँको जति ठुलो पैमानामा जुन सेवा उत्पादन हुनुपर्ने त्यो छैन। अब खाद्य गोदाम अब यहीँ छ, तर के छ भने किसान समयमा बिउ पाउँदैन, मल पाउँदैन। यो हाम्रो मुलुकको दुर्भाग्य। जस्तो यसभन्दा अगाडि इटहरी नगरपालिकाले हरेक वार्डमा, हरेक टोलमा के अरे कृषिको लागि जस्तै बङ्गुर वितरण, बाख्रा वितरण होइन, यस्तै किसिमको गाई वितरण अनि भैँसी वितरण गरेका थिए। त्यो योजना अहिले के छ? यो जारी नै छ। हामीले कोरली बाछी वितरण विगतमा गरेका थियौँ। यसो अब लैना गाई र भैँसी 1 लाखभन्दा माथि मूल्य पर्छ, त्यो किसानले किन्न सक्दैन। हामीले 15,000 को अब कोरली बाछी दियो भने 1 वर्ष त्यसलाई पाल्दाखेरि त्यो ब्याएपछि त्यो 10 लिटरसम्म के अरे दुध दिन्छ। र त्यो त्यसबाट त्यसकारण अब हामीले 1500 पर्ने यो राँगा किनेर दियौँ भने वर्ष दिन पाल्दाखेरि त्यो 25,000 मा बिक्न सक्छ, 50,000 मा बिक्न सक्छ। हामीले 1500 पर्ने सुँगुरका पाठाहरू अनि के अरे 1500 2000 पर्ने बोकाहरू दियो भने वर्ष दिन पाल्दाखेरि 10-20,000 प्राप्त गर्न सक्छन्। यी सबै कुराहरू हामीले अब थोरै रकम पर्ने माछाको भुरा दियो भने त्यसबाट अब लाखौँ आम्दानी गर्न सक्छन्। यी सबै कुराहरू छन्। हामीले यो कार्यक्रम हाम्रो नियमित चलिरहेको छ। जस्तै प्रधानमन्त्री कोषबाट स्थानीय यो स्वरोजगारका कार्यक्रम थिएन, गाउँ गाउँमा, वार्ड वार्डमा त्यो फर्म भराएका थिए। ती कार्ययोजनाहरू कता के भइरहेको छ? प्रधानमन्त्री रोजगार कार्यक्रम अलि प्रभावकारी भएको छैन। यहाँ पहाडी जिल्लाहरूमा चाहिँ अत्यन्त प्रभावकारी छन्। अब यहाँ के भन्दाखेरि इटहरी कस्तो ठाउँ हो भन्दाखेरि यहाँलाई म ध्यानाकर्षण गर्न चाहन्छु। इटहरीको 4 वटा नाका,
पूर्वमा त्यो बुढी खोला पुल, दक्षिणमा अब जानु होला हाम्रो सिमाना यो सोनापुर, पश्चिममा हाम्रो सिमाना कान्छी चोक, उत्तरमा त अब भइहाल्यो चारकोसे झाडी। त सबै यो के अरे नाकामा बिहानमा 8 बजे बसेर हेर्नुहोस्, बाहिरबाट पनि 10,000 मान्छे रोजगारीका लागि इटहरी प्रवेश गर्छ। इटहरी भित्रकै पनि अब 10,000 मान्छे रोजगार। किन भन्दाखेरि अहिले भवन निर्माणको काम वर्षमा 2,000 भन्दा बढी हुन्छ। एउटा भवन सम्पन्न गर्नको लागि वर्षौं लाग्छ। एउटा भवनमा विभिन्न क्षेत्रका मजदुरहरू काम गर्छन्। त्यसले गर्दाखेरि यो इटहरी अहिले ठुलो श्रम बजार जस्तो भएको छ। 1,000 रुपियाँ रोजगारी महिला पुरुषले पाउँछ। प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ 400 समथिङ कति दिन्छ, 500 कमी नै हुन्छ। त्यसले गर्दाखेरि ज्यालाको कारणले चाहिँ आकर्षित छैनन्। त्यसमा पनि के छ भने केही निर्माण सामग्रीमा खर्च गर्नुपर्ने, त त्यति प्रभावकारी प्रधानमन्त्री स्वरोजगार कार्यक्रम प्रभावकारी हुन सकेको छैन। जहाँ चाहिँ रोजगारीको विकल्प छैन त्यहाँ चाहिँ अब यो चाहिँ प्रभावकारी भएको हामीले सुनेका छौँ। जस्तै इटहरीको जुन मुटुमै छ नि, आइतबार र बुधबार ठुलो हाट बजार लाग्ने गर्छ हैन, त्यसमा अलिकति अव्यवस्थितको कुरा पनि आइरहेको छ। के भन्नुहुन्छ यसमा? अब यस्तो छ, त्यहाँ हामीले कृषि बजार पनि बनाएका छौँ टहरा। त मान्छेको मनोविज्ञान कस्तो छ भने मूल चोकमै राखेर पसल थाप्ने, त्यसलाई व्यवस्थित गर्ने कोसिस हामीले गरेका छौँ। अब यो सानो सानो अब पहिलाको जस्तो जुन परम्परागत खालको जुन हाट बजार छ अब त्यसले चाहिँ धान्दैन अहिलेको मागलाई। त्यसकारण अब हामी समय सापेक्ष हाट बजारलाई व्यवस्थापन गर्नुपर्छ। अब स्वाभाविक हिसाब हो, अब बजारमा भिडभाड त हुन्छ नै, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यसमा हाम्रो ध्यानाकर्षण भएको छ। जस्तै अब अहिले चुनावको दौरानमा छ हैन, अब यो चुनावको दौरानमा अब तपाईँ पनि मेयरको अन्तिम क्षणमा हुनुहुन्छ। अब यो 2079 वैशाख 30 गते जुन चुनाव घोषणा भएको छ, यसको लागि तपाईँको भूमिका के रहनेछ? अब यसमा कस्तो छ भने अब प्रश्न चाहिँ अनेक किसिमले म माथि तिर्साइएको छ। किन भन्दाखेरि अब म 4 वटा चुनाव लडिसकेँ। यो मेरो सौभाग्य भन्नु पर्यो। मभन्दा धेरै सिनियर नेता कार्यकर्ताहरूले यो सौभाग्य प्राप्त गरेका छैनन्। म जिल्लाको अध्यक्षसम्म भएँ, सङ्गठनात्मक तर्फको जिम्मेवारी मभन्दा धेरै सिनियरले पनि यो जिम्मेवारी पाएको छैन। त्यसो भएको हुँदाखेरि मेरो आफ्नो कुरा त्यस्तो केही पनि रहेन। हाम्रो पार्टीको एजेन्डा छ। 7औं केन्द्रीय कमिटीको 12औं बैठकले अब मुलुक केन्द्रीकृत एकात्मक शासन सत्ताबाट अगाडि बढ्न सक्दैन। 62-63 को आन्दोलन सफल भएको छ। मधेस आन्दोलन र विद्रोह पनि देखिन थालेको छ। यो सबैलाई सम्बोधन गर्नको लागि सङ्घीय लोकतान्त्रिक समावेशी गणतन्त्रको विकल्प छैन। राज्यको पुनर्संरचना गर्नुको विकल्प छैन। त्यसैले यो सबै कुरा संविधान जारी गरेर हामीले संस्थागत त गर्यौं, तर व्यवहारमा हामीले अभ्यास गर्न पाउँछौँ कि पाउँदैनौँ। त्यसकारण 12 वटा स्थानीय तह चाहिँ यहाँ हाम्रो विभिन्न ती अब भूगोलहरूमा त्यहाँ विभिन्न जात जाति भाषा भाषीहरू यी सबै अब कुराहरू छन्। उनीहरूको पहिचान प्रतिनिधित्व हुन्छ कि हुँदैन, साँच्चै नै मतदाताले चाहिँ गौरव अनुभूति गर्छ कि गर्दैन, मतदाताले पनि हिंता बोध नगरिकन कुण्ठा नपालिकन मेरो पहिचान र प्रतिनिधित्वको ग्यारेन्टी मेरो मतदानबाट हुन्छ भनेर त गौरव अनुभूति होस्। हो, त्यसकारण यो स्थानीय तहको निर्वाचन पनि मलाई प्रश्न गर्दाखेरि म के भन्छु भन्दाखेरि
पार्टीले के भूमिका दिन्छ? पार्टीले यदि प्रधान सेनापतिको भूमिका दियो भने अर्जुनकै जस्तै लक्ष्य भेदन गर्छु, यदि सारथीको भूमिका दियो भने श्रीकृष्णको जस्तै रथ अगाडि बढाउँछु, आफ्नो पार्टी आफ्नो उम्मेदवारलाई विजयको मन्जिलमा पुर्याउँछु। तर हेरका रहोस् शिखण्डीको भूमिका किमार्थ निर्वाह गर्दिन। जोस् तपाईँ अब अन्य पार्टीतिर लम्किने अथवा अन्यतिर यसो आँखा लाउने अथवा कति कुराहरू भनिरहेको छ, आइरहेका छन्, तर आफ्नै पार्टीभित्रै रहेर सङ्घर्ष गर्नुपर्ने अवस्था देखियो होइन र? अब यस्तो छ, यो हामीले नेपालको राजनीतिक पृष्ठभूमि र दक्षिण एसियाकै राजनीतिलाई हामीले विश्लेषण गर्दाखेरि अनेकौँ निष्कर्षमा हामी पुग्न सक्छौँ। अब अहिले के हो भन्दाखेरि अब पार्टी को नीति कार्यक्रम लक्ष्य उद्देश्य ठिक हुँदा हुँदै पनि कहिलेकाहीँ गन्तव्य चाहिँ भुले जस्तो हुन्छ। त्यो नेतृत्वको स्वार्थले अथवा कार्यकर्ताहरूको स्वार्थले नेतृत्वको अदूरदर्शिताको कारणले यो सबै कुराहरू अब अहिले साँच्चै नै हेर्नु भने अहिले नेकपा एमाले चौतर्फी घेराबन्दीमा छ। 2/3 नजिकको सरकार ढल्यो, 6वटा प्रदेशमा नेकपा एमालेको सरकार त्यो ढल्यो। अनि भर्खरै सम्पन्न भएको राष्ट्रिय सभाको निर्वाचनमा सरमानाका हार बेहोर्नु पर्यो। अहिले स्थानीय तहको निर्वाचनमा एमाले विरुद्धको गठबन्धन भइरहेको छ। जसरी पनि नेकपा एमालेलाई घेराबन्दीमा पार्ने, नेकपा एमालेको प्रतिनिधित्व रोक्ने, नेकपा एमालेको वर्चस्व समाप्त पार्ने यो देशी प्रतिक्रियावादीहरूको यो षड्यन्त्र अनुसार योजना बनिरहेको छ। त म भन्न चाहन्छु कि महाभारतमा पनि चक्रव्यूहको रचना गरेको थियो। त्यो चक्रव्यूह त अब उनले तोड्न सकेन। त म भन्छु नेकपा एमाले यो सबै खालको चक्रव्यूह तोडेर अगाडि बढ्नेछ र मुलुकभरि नै स्थानीय तहको निर्वाचनमा विजय पताका तब फहराउँछ जब सबैलाई समेटेर अगाडि बढ्छ। नभए के छ भने अब सही भाइ कौरव भएर पनि त्यहाँ भीष्म पितामह थिए, त्यहाँ द्रोणाचार्य थिए, त्यहाँ यशोथामा थिए, त्यहाँ कर्ण थिए, थुप्रै वीरहरू हुँदा हुँदै पनि कुरुक्षेत्रको लडाइँ कौरवले होइन सत्यको पक्षमा रहेको पाण्डवहरूले जितेका थिए। यो कुरा एमाले पनि हेका राख्न जरुरी छ। जस्तै इटहरी उपमहानगरपालिकाको मेयर भइरहँदाखेरि इटहरी उपमहानगरपालिका प्रशासनिक ढङ्गले भ्रष्टाचार रहित नगर बनाउने छौँ, त्यसमा तपाईँ कतिको सफल हुनुभयो? म यसमा 99% सफल रहेँ। यहाँ धेरै मान्छेहरू पनि डराउँछन्, कर्मचारीहरू पनि डराउँछन्। वास्तवमा इटहरी भनेको यस्तो पहिले नेपालभरि नै होइन यसो सुनिन पाइन्छ कि इटहरीमा भ्रष्टाचार रहित छ। अलिकति कर्मचारीहरू पनि अलिकति यसमा चाहिँ अलिकति झस्किने गर्छन्। के भन्नुहुन्छ? यस्तो छ, म के भन्न चाहन्छु राष्ट्र सेवक साथीहरूलाई, जनप्रतिनिधि साथीहरूलाई, चाहे हामी जनप्रतिनिधि हौँ चाहे राष्ट्र सेवक हौँ, जुनसुकै प्रक्रियाबाट हामी सेवा गर्ने ठाउँमा आएका हौँ। राष्ट्र सेवक कर्मचारीहरू आयोगद्वारा आएका हुन्, हामी निर्वाचनद्वारा। उहाँहरू लिखित मौखिक परीक्षा, त्यसमा पनि योग्यता, शैक्षिक योग्यता। हामी पनि अग्नि परीक्षा जनमतबाट निर्वाचित भएर आएका हौँ। हामीमा भावना के हुनु पर्यो भने हामी जो जहाँ छौँ देश र जनताको सेवा गर्दैछौँ, देश र जनताप्रति समर्पित भएर काम गरौँ। त्यसकारण हामीले यो सेवा गरे बापत जनप्रतिनिधिलाई पनि केही सुविधा दिएकै छ, कर्मचारीहरूलाई तलब भत्ताको व्यवस्था गरेकै छ।
त्यसकारण म भन्छु यदि यो कुराबाट यहाँहरूको घर परिवार चलेन भने उद्योग धन्दा व्यापार गर्दा पनि भयो नि त। अब यसमा एउटा आहान छ, मतलब रुखो सुखो खाएर पनि आत्मसन्तोषी चाहिँ हुनुपर्छ। रुखो सुखो खाएर त्यो खालको भयो भने निश्चय नै के छ भने हामी इमान्दार भएर देश र जनताको सेवा गर्न सक्छौँ। अब इटहरीमा त्रसित हुनुपर्ने अरू पनि कारण छ। अलि यो ठुलो ठाउँ भएको हुनाले अब यहाँ धेरै खालका अब कुराहरू छन्। अब त्यसले गर्दाखेरि अलि अब के अरे कमजोर मान्छेहरू अब झस्किनु तर्सिनु स्वाभाविक हो। तर इमान्दारहरू के छ भने कतै शिर निहुराउनु पर्ने, कतै त्रसित हुनुपर्ने कुनै कारण छैन। जस्तै अब 2072 को संविधानले हैन विभेद रहित भन्ने समाजको जुन कल्पना गरेको थियो त्यसमा कतिको तपाईँ ढुक्क हुनुहुन्छ? हजुर, विभेद रहित हुन्छ नि, चाहे समाजमा होस्, चाहे पार्टीमा होस्, चाहे समुदायमा होस्, जुन विभेद हुन्छ नि त्यो कस्तो देख्नु भएको छ तपाईँले? अब अहिले यस्तो छ, अहिले कुनै पनि खालको विभेद गर्न पाइन्न भनेर संविधानमा व्यवस्था छ। तर संविधानमा मात्रै व्यवस्था भएर व्यवहारमा त्यो हामी पाउँदैनौँ। जस्तै के भने अब लैङ्गिक विभेद थियो हाम्रो समाजमा, अहिले पनि छ। जातीय विभेद थियो, गर्न पाइन्न भन्छ संविधानमा, तर त्यो अझै के व्यवहारमा छ। त यो सबै कुरा ऐन कानुन संविधानमा व्यवस्था गरेर होइन, यो सामाजिक जागरणको माध्यमद्वारा हामीले गर्नुपर्छ। यति गर्दा पनि भएन भने जसबाट विभेद हुन्छ त्यसलाई के छ भने अब राज्यले दण्ड सजायको पनि व्यवस्था गर्नुपर्छ। जो यसबाट पीडित हुन्छ उसलाई राज्यले क्षतिपूर्ति दिने व्यवस्था पनि गर्नुपर्छ। यो भयो भने हाम्रो समाजमा रहेका अनेकौं खाले यो विभेदहरू समाप्त हुँदै जानेछन्। यो नेपालको सन्दर्भमा किन राजनीतिक अस्थिर भइरहन्छ? यस्तो छ, अब नेपालको सन्दर्भमा के भन्दाखेरि हाम्रो समाज लामो समयसम्म अब सामन्ती व्यवस्थाबाट गुज्रियो। लामो समयसम्म 104 वर्ष राणाहरूको जहानिया शासन रह्यो। त्यतिखेर विश्वका कयौं राष्ट्रहरूले चाहिँ निकै प्रगति गरे। त्यो आर्थिक सामाजिक राजनीतिक हिसाबमा हामीले अब लामो समय सामन्ती निरङ्कुश राजतन्त्र बेहोर्यौँ। हामीले भर्खरै 62-63 मा मात्रै गणतन्त्र स्थापना गऱ्यौँ। र यो लामो समयसम्म चाहिँ सामन्ती चिन्तनबाट समाज अब अगाडि बढेको थियो। त्यसैको रिफ्लेक्सन अहिले हाम्रो राजनीतिक वृत्तमा पनि अब देखिन्छन्। अहिले हाम्रो राजनीतिक पार्टीका नेताहरू अब अहिले कोही लोकतान्त्रिक पार्टीमा हुनुहोला, कोही अब गणतान्त्रिक पार्टीमा होला, कोही समाजवादी पार्टीमा हुनुहोला। तर उहाँहरूको पारिवारिक पृष्ठभूमि हेर्ने हो भने धेरै नेताहरू चाहिँ अब सामन्ती परिवेशबाटै आउनु भएको छ। त्यसकारण अब विचार चाहिँ प्रगतिशील भए पनि व्यवहार अब उहाँको घर परिवार समाज इत्यादिले गर्दाखेरि त्यो खालको स्थितिले गर्दाखेरि अब यिनै के छ भने कुण्ठाको कारण यो के भन्दाखेरि यो राजनीतिक अब स्थिरता अब देखिएको छ। अब यो राजनीतिक स्थिरता अब नेपाली जनता सचेत हुँदै गएपछि यो पनि क्रमशः समाप्त हुनेछ। इटहरीका जनताहरू के भन्छन् भने फेरि फेरि दरिकलाल जस्तो नगरपिता आएदेखि हुन्थ्यो भने जनमानसमा पनि गाईगुई सुनिन्छ हैन। यसमा के भन्न चाहनुहुन्छ? अब यस्तो छ, मैले एउटा इमान्दारी साथ समर्पित भएर मैले शासन होइन सेवा, म मालिक होइन, मैले नोकर सेवक भएर जुन मैले विगतमा हाँस प्रशासनमा 10 वर्ष पछि उपमहानगरमा 5 वर्ष मैले जुन योगदान गरेँ
होइन। त्यो नै के छ भने म प्रति जनताको सद्भाव हो। म यसमा चाहिँ गौरव अनुभूति गर्छु। जस्तै अब स्थानीय चुनाव आइरहँदाखेरि अब सम्पूर्ण दलका साथीहरू, त्यसपछि आफ्ना दलका साथीहरू र चुनावमा जुन होमिएका साथीहरूलाई के भन्न चाहनुहुन्छ? म यसो भन्छु, अलि सचेतनापूर्वक अगाडि बढौँ। अलि ममा चाहिँ अलिक धार्मिक प्रभाव पनि छ, यद्यपि म त्यस्तो धर्म कर्ममा अहिले लागि नै सकेको चाहिँ छुइनँ। यो सेवा त गर्नु भएको छ नि। यो कलियुग हो। अब द्वापर युगमा थुप्रै कंस र पुतनाहरू थिए। देवकीको कोख उजाड्नको लागि देवकीका सन्तानहरू अब समाप्त गर्नका लागि। त्यसकारण अहिले यो कलियुग हो। अहिले पनि थुप्रै कंसहरू, थुप्रै पुतनाहरू छन्। देवकीहरू सचेत हुनु पर्यो, यशोदाहरू सचेत हुनु पर्यो। अझै पनि हाम्रा ती देवकी माता, यशोदा माताहरूको कोख उजाड्न षड्यन्त्र भइरहेका छन्। महाभारतमा थुप्रै महाभारतमा एक शकुनी थिए, एक दुर्योधन थिए। शकुनीले भान्जा दुर्योधनलाई राजा देख्न चाहन्थे, त यहाँ पनि आफ्ना भान्जा भान्जी, भाइ भतिजलाई राजा महाराजा देख्ने चाहना धेरैको छ। त्यसकारण यहाँ पनि धेरै दुर्योधन छन्, धेरै शकुनीहरू छन्। त्यसकारण युधिष्ठिरहरू पनि छन्। युधिष्ठिरहरूको वनवास हुन्न भन्न सकिन्न। पाण्डवहरू त लाक्षागृह पनि बिहोर्नु परेको थियो, वनवास पनि बिहोर्नु पर्यो, द्रौपदीले चिरहरण पनि बिहोर्नु पर्यो। त्यसकारण म सचेतनापूर्वक अगाडि बढ्नको लागि जुनसुकै दलमा भएका नेता कार्यकर्ता हुन्, उहाँहरूलाई आग्रह गर्न चाहन्छु। म न्यायप्रेमी जनसमुदाय पनि सत्यको पक्षमा उभिनको लागि विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। अब हामी इटहरी उपमहानगरपालिकामा छौँ होइन। अब केही कुराहरू थातिरहे, केही विकास योजनाहरू थातिरहे र केही अगाडि बढिरहेका छन् भने अब बाँकी कार्यको लागि हाम्रा स्थानीय जनताहरूले के भन्न चाहनुहुन्छ? म यसो भन्छु, म इटहरीको छोरो हुँ, म इटहरीमै जन्मेको हुँ, म इटहरीमै हुर्केको हुँ। यसमा मलाई गौरव अनुभूति हुन्छ। म बसाइ हिँड्दिनँ, मेरो बाँकी जीवन पनि इटहरीमै बिताउँछु। यदि म मृत्युशय्यामा छटपटाइरहेको छु भने तिमीले कहाँ लैजाऊ भनेर भनौ भने म कुनै सुविधा सम्पन्न अस्पताल, देश विदेश पनि भन्दिनँ। म भन्छु इटहरी, मेरो प्यारो इटहरी। महाभारतमा पनि भीष्म पितामहले भनेका थिए, यदि मलाई कसैले सोध्यो कि तिमी स्वर्ग या हस्तिनापुर, 100 पटक सोध्यो भने पनि 100 पटक भन्छु मेरो प्यारो हस्तिनापुर। त्यसैले म भन्छु मेरो प्यारो इटहरी। मेरो प्यार पनि छैन, मेरो ग्रिन कार्ड पनि छैन, म कतै के अरे देश विदेश पलायन हुने छैन। बाँकी जीवन इटहरीकै आदरणीय नगरवासीहरूसँग हातेमालो गरेर इटहरीको विकासको समृद्धिमा बाँकी सम्पूर्ण जीवन लगाउनेछु। अब हामी नयाँ वर्ष 2079 को एकदम नजिकमा छौँ होइन। सम्पूर्ण जनप्रेमीहरूलाई के भन्न चाहनुहुन्छ? यसो छ, अब हाम्रो थारू संस्कृति अनुसार त जुर शीतल भन्छौँ हामी। 1 गते हामीले त्यो परम्परालाई पनि हामीले कायमै राखेका छौँ। अब नयाँ वर्ष भनेको चाहिँ नयाँ जोस जागर उमङ्गको साथ अब चैत वैशाख वसन्त ऋतु बिरुवाले पनि पुराना पातहरू अब झारेर नयाँ पालुवाहरू अब हरियाली। त्यसका नयाँ वर्ष नयाँ जोस जागर उमङ्गको साथ सामाजिक सद्भाव अझ बढोस्,
हाम्रो एकता अब अझ प्रगाढ बलियो बनोस्। केही त्यस्ता तिता मिठा छ भने अब पुराना पातलाई बिरुवाले छोडे जस्तै ती कुराहरूलाई बिर्सिएर अगाडि बढौँ। म सम्पूर्ण नगरवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको आउन लागेको नयाँ वर्ष 2079 को सन्दर्भमा यहाँहरूको सुख समृद्धि दीर्घ जीवन उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। धन्यवाद। जाँदा जाँदै अब हैन इटहरी उपमहानगरपालिकामा हैन रहेका छुटेका र आफ्नो मनमा लागेका कुरा केही छ भने एकपल्ट भनिदिनुस् न। हामीले धेरै काम गर्यौं, अझै धेरै काम बाँकी छ। विकासका विभिन्न मापन हुन्छ। इन्डेक्स यो मानव विकास सूचाङ्क भन्छ। मानव विकास सूचाङ्क भन्दाखेरि अब सुन्दाखेरि उसको अब बस्ने घर कस्तो छ, उसको भोजन कति क्यालोरी छ, लुगा कति राम्रो लाउँछ, अनि स्वास्थ्य भनेपछि उपचार कस्तो पाउँछ, अब शिक्षा कस्तो के छ, अनि मृत्युदर कस्तो छ, जन्मदर कस्तो छ, अनि के छ भने पर क्यापिटा इन्कम के छ, यो सबै कुराहरू। यो सबै कुरालाई के छन्, यसलाई भन्छ हामीले सन्तुलित विकास, सर्वाङ्गीण विकास। त्यो दिशामा हामी यो 5 वर्ष 10 वर्षको अन्तरालमा कति अगाडि हामी गयौँ, यी सबै कुराहरू। किनभने विश्वका कतिपय देशहरू यो पछिल्लो 20 वर्षमा धेरै प्रगति गरेका छन् र कतिपय देशहरू निकै पछाडि परेका छन्। यो सबै कुरा हेर्दाखेरि हाम्रो समाज, नेपाली समाज, हाम्रो राष्ट्र कहाँ पुग्यो, त्यही हिसाबमा इटहरी 5 वर्षमा कहाँ पुग्यो, यो सबै मूल्याङ्कन इमानदारपूर्वक नगरवासीले आफ्नो अभिमतद्वारा आगामी वैशाख 30 गते सम्पन्न हुने निर्वाचनमा दल र जनप्रतिनिधिलाई मतदान गरेर यो फैसला दिनेछ भन्ने मलाई विश्वास छ। हस्त श्रोता तथा दर्शक महानुभावहरू, अहिले हामी रेडियो रामधुनी 91.9 मेगाहर्जको तरङ्गबाट प्रसारण कार्यक्रम रामधुनी बहसमा हामी इटहरी उपमहानगरपालिकाका मेयर साहब दरिकलाल चौधरीको साथमा विभिन्न भलाकुसारीहरू गऱ्यौँ। तपाईहरूलाई कस्तो लाग्यो, के छ कसो छ, हाम्रो युट्युब च्यानल अनि हाम्रो के अरे www.radioramdhuni.com र रेडियो रामधुनीको पेजलाई लाइक गरिदिनु होला। र हाम्रो अमूल्य समय लिएर हाम्रो मेयर साहब आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कार्यक्रमको अन्तिम चरणबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार। मलाई यहाँहरूको लोकप्रिय सञ्चार माध्यम रामधुनी FM मै आमन्त्रण गरेर सम्पूर्ण अब देशवासी नगरवासीहरूलाई नगरको गतिविधिको बारेमा कुराहरू राख्ने अवसर मिल्यो। यसका लागि म सम्पूर्ण नगरवासीको तर्फबाट यहाँहरूको लोकप्रिय यो सञ्चार माध्यम रामधुनीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्त नमस्कार।